या हावा हाल्न ल्यायो हावा हाल्न ल्यायो अब मलाई चाहिने माल उठ्यो हो नि अब मोटोले सबै खरब पारिहाल्यो के हो ट्युबलेस हो त यो ट्युबलेस हो त्यही कारणले पहिला हावा और लाया उसले पुलिस सब बंद टन्नै पल छ एउटा फोटो लाग्यो सक्ले बन्द छ यो बनाउनै पर्दैन त्यो भित्र छ उल्टो निकाल्नु अलिकति छिटो पर्छ यता छिटो त्यो टाढमा छिटो हाय निकाल्यो है निकाल निकाल्यो के हाल्यो के हाल्नु पर्दैन त्यसलाई एकछिनसँग त्यसरी त्यो लिभरले यसो च्याता नहाल्यो हो त्यसरी अर्को आइटम धेरै सजिलो नि अहिले यो हावा हाल्नु मात्रै गाह्रो कि मलाई यस्तो टाढ त नआएन हुने रहेछ यो भन्दा त रिङवालै ठिक छ होइन यो ठिक अब यो केहरू छोडौँ छोड्नु साह्रो यसलाई हेर्छु न त पर्दैन ट्युबलेस में केही हाल्नै नपर्ने हो केही हाल्नै पर्छ ठुलो सुरु केही त्यहाँ सानो रहेछ नि उयो होइन ठुलो कट पनि छैन सानो छ हावाले चाहिँ ठुलो भइहाल्छ
देख्यो कहाँ हो अन्त कहाँ यहाँ आए ल 808 दिदीको यो बाटोमा देख्यो मिल्छ देख्छ ल छोड